प्रतिनिधि सभाका उपसभामुख इन्द्रा राणालाई पदबाट हटाउनको लागि प्रस्ताव दर्ता गर्ने तयारी गरिएको छ। प्रतिनिधि सभामा रहेका काङ्ग्रेस एमालेका एक चौथाई सांसदहरूको हस्ताक्षरसहित सङ्घीय संसद सचिवालयमा पदमुक्त गर्ने प्रस्ताव दर्ता गर्न लागेको हो। जनमत पार्टीका सांसद अब्दुल खानले उपसभामुखलाई हटाउने प्रस्ताव आज दर्ता गर्ने तयारी रहेको जानकारी दिए। उनले भने उहाँलाई हटाउने बारे आज प्रस्ताव दर्ता हुनेछ, त्यसपछि त्यसबारे 7 दिन छलफल हुन्छ। एमाले र काङ्ग्रेसका साथीहरूबाट दर्ता गराउने कुरा छ। भदौ 30 र 31 गतेभित्र यो कार्यसूचीभित्र चढिसक्छ, त्यसपछि यसबारेमा संसदमा छलफल हुन्छ, उपसभामुखले जवाफ दिनुहुन्छ, त्यसपछि सभामुख मार्फत निर्णयार्थ प्रस्तुत हुन्छ, त्यसपछि भोटिङ हुन्छ। उपसभामुख राणाले अघिल्लो वर्ष अमेरिकाको एक कार्यक्रममा जानको लागि केही व्यक्तिको भिसाको अन्तर्वार्ताको समय छिटो मिलाइदिन भन्दै अमेरिकी दूतावासलाई पत्र लेखेकी थिइन्। सोही विषयलाई लिएर सत्तापक्षीय दलले उनको उपसभामुख पद खोज्न लागेका हुन्। नेपाली काङ्ग्रेसले उपसभामुख इन्द्रा राणा मगरको राजीनामा मागेको छ। बुधबार बिहान बसेको काङ्ग्रेसका शीर्ष नेताहरूको बैठकले उपसभामुख इन्द्रा राणा मगरले मुलुकको शिर झुकाउने कार्य गरेको निष्कर्ष निकाल्दै राजीनामा मागेका हुन्। काङ्ग्रेस प्रमुख सचेतक श्याम घिमिरेले बैठकपछि भने हाम्रो चाहना के हो भने सबै प्रक्रियामा जानुभन्दा उहाँले बहिर्गमनको बाटो रोज्नु राम्रो हुन्छ। उपसभामुख राणा मगरले राष्ट्रसङ्घको कमिसन अन द स्टाटस अफ वुमनको 67 सत्रमा सहभागी हुन 5 जनाको अन्तर्वार्ता अगाडि सारिदिन नेपालस्थित अमेरिकी दूतावासलाई पत्र लेखेकी थिइन्। 4 पुरुष र 1 महिलाको लागि उपसभामुखले पत्र लेखे पनि अमेरिका जान भने पाएका थिएनन्। 2023 फेब्रुअरीमा लेखेको पत्र केही समय अघि सार्वजनिक भएको थियो। पत्र सार्वजनिक भए लगतै उपसभामुख गम्भीर विवादमा परेकी छिन्। बुधबार सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बसेको काङ्ग्रेस पदाधिकारी र पूर्व पदाधिकारीको संयुक्त बैठकपछि प्रमुख सचेतक घिमिरेले उपसभामुख राणा मगरमाथि उठेको विषय सामान्य नभएको बताए। यो चान्चुन विषय होइन, उपसभामुखले गर्नै नहुने काम गर्नुभएको छ। घिमिरेले भने उहाँले सिफारिस गर्न मिल्दैन, परराष्ट्र मार्फत भएर जानुपर्ने कुरा आफैले लेख्नुभएको छ, संसदलाई नै अपमानित गरेको छ भन्ने हाम्रो बुझाइ छ। उनलाई पदबाट हटाउने गरी सत्ता गठबन्धनले तयारी गरिरहेको छ। काङ्ग्रेसको शीर्ष तहको बैठकले उपसभामुखलाई हटाउनका लागि थप छलफल सत्ता गठबन्धनमा गर्ने निर्णय लिएको छ। सोही विषयमा छलफल गर्न काङ्ग्रेसको संसदीय दलको बैठक बोलाउने निर्णय पनि गरेको प्रमुख सचेतक घिमिरेले जानकारी दिए। अरू कुराहरू त्यही छलफल हुन्छ, आज संसदीय दलको बैठक बोलाउने निर्णय भएको छ। घिमिरेले भने संसदीय दलको बैठक मिति भने तय भइ नसकेको घिमिरेले जानकारी दिए। सोमबार साँझ प्रधानमन्त्रीको निवास बालवटारमा बसेको सत्ता साझेदार दलहरूको बैठकमा पनि उपसभामुख राणा मगरको विषयले प्रवेश पाएको थियो। मङ्गलबार बसेको संसद बैठकमा प्रतिपक्ष र सत्तापक्ष दलका सांसदहरू उपसभामुखको पक्ष विपक्षमा उभिएका थिए।